उहाँले संसारमा आउनुहुँदा बेथलेममा जन्मनुहुँदा चाहिँ तपाईँको चारजना ज्योतिषहरू चाहिँ के त पूर्वबाट आए भनेर भन्छ। यो पूर्वको विषय धेरै गहिरो छ, त्यो समय तपाईँहरूले समय आएपछि म बताउँछु। संसारमा हुँदा पनि संसारका जातिले घर बनाउनु पऱ्यो भने अथवा दायाँ बायाँ केही गर्नु पऱ्यो भने अनि घर किन्नु पऱ्यो भने पूर्वमा फर्केको घरहरू खोज्छन् धेरै जा मानिसहरूले, किनकि परमेश्वरको समयमा पनि आज धेरै कुराहरू चाहिँ पूर्वबाट नै अनि फोक्स गरेका छन्, ज्योति दिएका छन्। जुन दिन प्रभुलाई विश्वास गरे त्यो दिनदेखि जाँडरसी खान छोडे, जाँडरसी खान छोडेपछि चाहिँ मेरो साथीहरू सबै हराए। त्यस कारणले गर्दाखेरि हामीले पाएको परमेश्वर, आज हामीले विश्वास गरेको परमेश्वरलाई हामी किन धन्यवाद नचढाउँ, धन्यवाद चढाउनु पर्दछ। अहिले हामीले भजन पनि गायौँ, संसारमा मैले धेरै मित्र पाएँ भनिकन। साँच्ची नै हामी त्यतिखेरको समयमा हामीलाई प्रभुलाई विश्वास नगर्ने समयमा एउटा यस्तो जाति थियौँ कि साँच्ची नै हामी संसारमा थियौँ अनि हामी यो जाति ऊ जाति यो धर्म अनि यो चाहिँ विषयहरू भन्दथ्यौँ अनि आफ्नै धर्म कर्ममा लागिएका थियौँ। तर पनि फेरि पनि हामीलाई परमेश्वरले तपाईँ हामी सबैलाई चुन्नुभयो, किनकि परमेश्वर प्रभु येशू मसीह संसारमा आउनुभयो अनि उहाँले हाम्रो साथसाथमा उहाँ संसारमा आइकन उहाँ हाम्रो निम्ति चाहिँ उहाँ पापी बनिदिनुभयो। त्यसैले उहाँले भन्नुहुन्छ अनि हामी हेर्छौँ दोस्रो कोरन्थीको पुस्तकमा आउनुहोस्, दोस्रो कोरन्थी 5:14-15-16-17-18-19 पढिदिनुहोस् है, भेटाउनु भयो भने। हजुर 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 साँच्ची नै हामीलाई परमेश्वरले आज हाम्रो निम्ति चाहिँ उहाँ संसारमा आउनुभएको प्रमाणित गर्दछ अनि प्रभुले हामीलाई त्यसै छोड्नु भएन, किनकि संसारमा आउनुभए तापनि उहाँले आज संसारको जातिसँग नै मेलमिलाप गर्ने सौभाग्य दिनुभएको छ। किनकि साँच्ची नै हामीले विश्वास गरेको परमेश्वर कस्तो रहेछ त, आज संसारको जातिहरूसँग हेलमेल गर्ने अनि उहाँहरूसँग मेलमिलाप गर्ने अनि ख्रिस्टको निम्ति हामीले बताउन सक्नको निम्ति बताउनको निम्ति प्रचार गर्नको निम्ति अनि लुकाको पुस्तकमा छ, अहिले त्यस वचनलाई नै हेरौँ, म छोटकरीमा भन्छु सबै कुरा। एउटा 84 वर्षको वृद्ध आमै हुनुहुन्छ अनि उहाँ चाहिँ यरुसलमको बाटो हेर्दै थिए अनि मन्दिरको ढोकाको अगाडि बस्दै थिए बाटोमा अनि उहाँले प्रभु इसरायलको निम्ति इजरायलीहरूको निम्ति अथवा आउने दिनवाला दिनहरूको निम्ति चाहिँ बाटो हेरिरहेका थिए। परमेश्वरले मानिसलाई किन त्यसरी उ गर्नुभयो त, अनि मानिससँग हाम्रो उहाँको के सम्बन्ध थियो त, त्यस कारणले गर्दाखेरि मानिस चाहिँ एक प्रकारको जाति परमेश्वरले सृष्टि गर्नुभए तापनि उहाँले हामी संसारमा सृष्टि गरे त आदम र हावादेखि सृष्टि गरे तापनि त्यस कारण मानिस चाहिँ एउटा फेरि पनि संसारमा फैलिएका जातिहरूसँग अनि परमेश्वरले चाहिँ त्यो प्रकारले चुन्नुभएको हामी थाहा पाउन सक्छौँ। त्यस कारण प्रभु येशू मसीह संसारमा आउनुहुँदा अनि जुन समय चाहिँ यहुदी यहुदामा यहुदा र बाबेल
बेथलेम में आउनु हुँदा उहाँले संसारमा आउनु हुँदा बेथलेममा जन्मनु हुँदा चाहिँ तपाईको चारजना ज्योतिषहरु चाहिँ के त पूर्वबाट आए भनेर भन्छ। यो पूर्वको विषय धेरै गहिरो छ, त्यो समय तपाईहरुले समय आएपछि म बताउँछु। अनि हामी एउटा छोटकरीमा म भनिहाल्छु, संसारमा हुँदा पनि संसारका जातिले घर बनाउनु पर्यो भने अथवा दायाँ बायाँ केही गर्नुपऱ्यो भने अनि घर किन्नु पर्यो भने पूर्वमा फर्केको घरहरू खोज्छन् धेरै जा मानिसहरूले, किनकि परमेश्वरको समयमा पनि आज धेरै कुराहरू चाहिँ पूर्वबाट नै अनि फोर्स गरेका छन्, ज्योति दिएका छन्। त्यस कारणले गर्दाखेरि हामी पनि मानिस जाति अनि प्रभुले सृष्टि गर्नुभयो, परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो संसारमा अनि यो प्रकारले हामीलाई फिजाउनु भयो अनि उहाँको चरणमा उहाँको उपस्थितिमा हामीले विश्वास गऱ्यौँ, प्रभु यीशु मसीहले दिनुभएको बलिदानको निम्ति हामी उहाँलाई विश्वास गऱ्यौँ अनि त्यो विश्वासको आधारमा हामीले आज के भन्न सक्छौँ। हामी सबै मेलमिलापको साथमा आराधना धन्यवाद स्तुति महिमा प्रशंसा योग्यको को हुनुहुन्छ, प्रभु यीशु मसीह हुनुहुन्छ, उहाँलाई धन्यवाद चढाउन सक्छौँ। त्यसकारण अघि हामीले भजन पनि गायौँ अनि संसारमा चाहिँ धेरै मित्रहरू हुन्छन् रे, अनि एक समय म पनि त्यस्तै थिएँ। एक समय चाहिँ म धेरै जाँड रक्सीहरू खान्थेँ अनि जाँड रक्सी खानेसम्म चाहिँ साथी हुन्थ्यो, अनि त्यो जाँड रक्सी खान छोडेपछि मैले जुन दिन प्रभुलाई विश्वास गरेँ त्यो दिनदेखि जाँड रक्सी खान छोडेँ, जाँड रक्सी खान छोडेपछि चाहिँ मेरो साथीहरू सबै हराए। त्यस कारणले गर्दाखेरि हामीले पाएको परमेश्वर, आज हामीले विश्वास गरेको परमेश्वरलाई हामी किन धन्यवाद नचढाउँ, धन्यवाद चढाउनु पर्दछ। त्यस कारण मत्तीको पुस्तकमा हेरिदिनुहोस् त, मत्ती 2:1-2 पदलाई पढिदिनुहोस् त, त्यहाँ लेखिएको छ, हजुर कति त्यतिखेरको समयमा पनि अनि ती ज्योतिषहरू चाहिँ प्रभु यीशु मसीह जन्मिएको ठाउँ पत्ता लगाउनका निम्ति उनीहरूले केही ती ज्योतिषहरू त ज्योतिष भइगए, त्यो ज्योतिषहरूले नि अब प्रभु यीशु मसीह चाहिँ कुन ठाउँमा जन्मिएको छ भन्ने कुरा प्रमाण गर्नका निम्ति अनि उनीहरूले पनि पूर्वमा भएका तारालाई याद गरिरहेका थिए, त्यो ताराको दर्शनमा उनीहरू हिँडेका थिए अनि तिनीहरू जाँदा प्रभु यीशु मसीह चाहिँ बेथलेहम गाउँमा जन्मिनु भएको रहेछ। त्यस कारणले गर्दाखेरि मरियमको काखमा थिए अनि आफ्नो भेटी कन्तुरहरू खोलेर उहाँलाई धन्यवाद चढाए, दण्डवत गरे अनि भेटीहरू चढाए। त्यस कारण हामी पनि त प्रभुलाई पाएका जाति हौँ अनि हाम्रो भूल अपराध क्षमा गर्नुभएको छ अनि उहाँले हामीलाई उहाँको अनमोल रगतले किन्नुभएको छ। त्यस कारण परमेश्वरले हामी मानिस जातिलाई उहाँको नाउँको महिमा गरोस् भनेर आज हामीले जे गरे तापनि जसो गरे तापनि हामी उहाँलाई स्तुति गरे तापनि प्रशंसा गरे तापनि अनि हामी धन्यवाद चढाए तापनि उहाँकै नाउँको महिमाको निम्ति हो नि त। त्यस कारण उहाँको यदि महिमा भएन भने हामीले धन्यवाद चढाएको के अर्थ हुन्छ अनि त्यसको जिज्ञासालाई हामी टाढो जाँदैनौँ, यतिमै छोड्छौँ अनि त्यसको अर्थ हुँदैन। त्यसैले यसैको 11 पदलाई पढिदिनुहोस् त, मति 2:11 पढिदिनुहोस् त, हजुर कति अनि सुगन्धको कुरा छ अनि त्यो कुराले चाहिँ आज प्रचार कहाँबाट भयो त, त्योभन्दा अगाडि युहन्नाबाट पनि प्रचार भएको छ, प्रभु यीशु मसीह आउनुहुन्छ, उहाँको म जुत्ताको लेस खोल्न लागेको पनि छैन भनेर। तर पनि त्यहाँ चाहिँ ती ज्योतिषहरू के थिए त, प्रभुको जन थियो र थिएन नि, हामीले यस बाइबलमा हेर्दा कतै म देख्दिनँ पनि, कतै दाजुभाइ दिदीबहिनीहरूले देख्नु भएको छ कि, तर मैले चाहिँ देखिनँ, किनकि ती मानिसले ती ज्योतिषले चाहिँ परमेश्वरलाई चाहिँ त्यो प्रकारले अनि उहाँ चाहिँ प्रभु यीशु मसीह कहाँ हुनुहुन्छ
अनि प्रभु यीशु मसीह कता जन्मनु भएको छ भने त्यो पूर्वमा हिँडिरहेका तारालाई ताराद्वारा उनीहरूले अनुमान गरेका थिए। त्यसकारण हामी त एउटा के भने उहाँले सृष्टि गर्नुभएको जाति एउटा माध्यम मात्र एउटा झुलो मात्र अनि हामी आज हामी संसारमा देख्छौँ कि कति भाइ बहिनी दाजुभाइ दिदीबहिनीहरू सबैलाई मलाई मात्रै होइन हामी विश्वासीलाई मात्रै होइन सबै जातिलाई उहाँले सबैको भूल र पाप अपराधलाई क्षमा गर्नुभएको छ अनि ती यरुसलेममा अनि ती 84 वर्षको वृद्धा मैले चाहिँ त्यो कुराहरू चाहिँ बताइरहन्थे अनि त्यो कुरा चाहिँ विषयमा चाहिँ अनि उहाँको बाटो हेरिरहन्थे अनि प्रचार गरिरहन्थे अरे। त्यसकारण अनि हामी त आज हामी जवान पनि छौँ तर हामीभन्दा पछि आउने भाइ बहिनीहरू अनि बालकहरू अनि के त अबको दिनहरूमा चाहिँ खासै त्यस्तो म देख्दिनँ पनि अबका दिनहरूमा अनि हाम्रो प्रेमहरू चाहिँ सिलाएर गएको म देख्छु कि कति कुराहरूमा धेरै कुराहरूमा अनि आउँदो दिनहरूलाई चाहिँ हामीले याद गर्नुपर्ने रहेछ। त्यसैले परमेश्वरको छोराछोरी परमेश्वरको लोकहरू परमेश्वरको जनहरूले आउँदो दिनहरूमा आउँदो समयहरूमा आउँदो क्षणहरूमा चाहिँ हामीले परमेश्वरको प्रचारलाई चाहिँ छोड्नु हुने रहेनछ किनकि हामी घरमा भनिरहन्छौँ बाबुहरूलाई पहिला नानीहरू के थियो भने उनीहरू सानोमा सन्डे स्कुल जाउँ भन्दा हिँड्थ्यो अनि कुरुकुरु जान्थ्यो सन्डे स्कुल बस्थ्यो अब जवान भयो उनीहरू अनि हाम्रो कुरालाई चाहिँ उनीहरूले पछाडि राख्दो रहेछ। त्यसकारण अनि पहिला मैले विश्वास गर्दा 2058 सालमा विश्वास गर्दा तपाईँको हामीले मैले पहिला त्यतिखेर प्रभुलाई विश्वास गर्दाखेरि चाहिँ म 2 वर्षसम्म त त्यतिकै गएँ अनि प्रभुलाई मैले विश्वास गरिनँ। त्यस पछाडि 2 वर्षपछि चाहिँ मैले प्रभुलाई विश्वास गरेँ अनि त्यो दिन चाहिँ नयाँ वर्षको दिन थियो अनि होल नाइट प्रेयर थियो अनि त्यस समयमा अनि प्रभुलाई विश्वास गरेँ त्यो दिन प्रतिज्ञा पनि टिपेँ। त्यसकारण परमेश्वरले चाहिँ मानिसको पनि समय आउँछ अनि त्यो समयले बताउँछ। अघि हामीले कोरन्थीको पुस्तकमा पढ्यौँ अनि 5 अध्यायको 14-19 हेऱ्यौँ परमेश्वरको योजना चाहिँ त्यो प्रकारको हुन्छ अनि हाम्रा भूल पाप अपराधहरू चाहिँ क्षमा गर्नुभएको कुरा हामी थाहा पाउँछौँ। त्यसैले अनि हामी परमेश्वरको छोराछोरी परमेश्वरको जाति अनि प्रभुको घरमा अनि आराधना धन्यवाद स्तुति प्रशंसा किन नचढाउनुपर्छ। त्यसैले हामीलाई परमेश्वरले जुन हर्ष जुन उल्लास दिनुभएको छ त्यो उल्लासलाई चाहिँ हामीले बाँड्नुपर्छ। अनि आउनुहोस् भजन सङ्ग्रहको पुस्तकमा आउनुहोस् त 135मा आउनुहोस् त स्तुति योग्यको स्तुति योग्यको भन्नुहुन्छ त्यहाँ 1-2-3 पदसम्म पढिदिनुहोस् त 35को 135को 1-2-3 पद कति उत्तम कुरा छ यो मनोहर छ भनेर भन्नुहुन्छ। हामीले ती उत्तम कुराहरू पाएको छ एकदम सुन्दर कुरा पाएको छ अनि उहाँले प्रेम गर्नुभएको छ उहाँद्वारा अनि त्यो शब्दहरूलाई वचनहरूको शब्दलाई त म त्यति खोल्न सक्दिनँ किनकि प्रभुको दासहरूले कुनै समयमा आउनुभयो अनि यो वचनहरूको हामीले प्यासा गऱ्यौँ भने प्रभुको दासहरूले खोल्नुहुन्छ। अनि समयको अन्तरहरू धेरै फरक हुँदो रहेछ त्यसैले अनि मैले भन्ने गर्थेँ अनि मैले प्रभुलाई पाउनुभन्दा अगाडि अनि आज चाहिँ म बुद्धिस्ट धर्ममा जानु पऱ्यो म त हिन्दू हो नि त म अब मूर्ति पूजा गर्छु हरेक पूजा गर्छु अनि बुद्धिस्टमा जानु पऱ्यो भनेर मैले सुलुको एकजना दिदी हुनुहुन्थ्यो अनि उहाँ दिदीलाई मैले सोधेँ अनि म अब बुद्धिस्ट बन्नको लागि चाहिँ मैले के गर्नुपर्छ भनेर भन्नुभयो अनि उहाँ चाहिँ शेर्पा हुनुहुन्छ अनि मैले सोधेँ अनि सोद्धाखेरि अब बौद्धमा ठुलो लामा आउनुहुन्छ अनि त्यहाँ आएको बेलामा चाहिँ अनि जानुपर्छ अनि भन्ने कुराहरू गर्नुभयो दिदीले अनि त्यस समयमा अब त्यसमा लाने भेटीहरू पनि चाहिन्छ भन्ने जस्तो कुरा गर्नुभयो अनि मलाई त्यो
त्यो अब जानी भए म अनि एक हिसाबले म जानी भए अनि पछि जाँदै गर्दा अनि दुई तीन जना दिदीबहिनीहरू चाहिँ म बसेको ठाउँबाट अनि ट्याक्स मार्दै आउनुभयो अनि ट्याक्स मार्दै आउनु हुँदो रहेछ अनि मैले ट्याक्स लिन मानिनँ किनकि यो चाहिँ गाईखानी धर्म हो यो चाहिँ विदेशी धर्म हो विदेशीले किनिएर किनिएको धर्महरू चाहिँ हामी नमान्ने म नमान्ने भन्ने कुरा मेरो हृदयले त्यो कुरा बतायो त्यसैले अनि प्रभुको समयहरू चाहिँ त्यसरी आउँदो रहेछ कि अब त्यो कुरा चाहिँ अब मैले त्यो ट्याक्सलाई इन्कार गरेँ अनि मैले मानिनँ पनि लिन अनि त्यो समयमा मलाई एउटा कुरा चाहिँ याद आयो के कुरा याद आयो भने मेरो बाबा चाहिँ अनि त्यतिखेर जाँडरक्सी खानुहुन्थ्यो हामी त्यतिखेर 8-9 वर्षको थियौँ अनि एकजना मिसनरी दाजु हुनुहुँदो रहेछ अनि उसको चाहिँ एउटा खुट्टा फ्र्याक्चर थियो अनि यस्तो लुगा सिलाउने मिसिनहरू अनि त्यो मण्डलीबाट दिएको रहेछ अनि त्यो सिलाएर बस्नुहुन्थ्यो अनि त्यो दाजुले भन्नुभयो अनि मेरो बाबाले चाहिँ मलाई हामी दाजुबहिनीलाई सैतान सैतान भनेर गाली गर्नुहुन्थ्यो कि यो सैतानहरू भनेर गाली गर्नुहुन्थ्यो यो चाहिँ के रहेछ यो भन्या चाहिँ भनेर अनि त्यतिखेरको त्यो बाइबलमा चाहिँ तपाईँको सबै चित्र हुँदो रहेछ अब प्रभु यीशु मसीहको चित्र भयो दाउदको अब यस्तो मसाको अब यस्तो अनि भेडाहरू चढाएको यस्तो चित्रहरू हुँदो रहेछ अनि मैले त्यो दाजु चाहिँ दाजु नै भनौँ न अब त्यो दाजु चाहिँ त्यो बाइबल पढिरहेको रहेछ दिउँसो अनि मैले गएर भने अनि हैत कति सैतान रहेछ भने अनि त्यो दाजुले मलाई गाली गर्नुभयो कि अनि त्यो ट्याक्स बाँडेर त्यो दिदीहरू जानुभयो अनि मैले ट्याक्स लिइनँ अनि मलाई त्यो कुरो याद आयो कि त्यतिखेर त्यो दाजु पनि क्रिस्चियन नै त थियो नि भन्ने कुरा चाहिँ याद आयो त्यसैले परमेश्वरले मानिसलाई चुनिएको हुन्छ अनि उहाँले चुनिएको जातिलाई चाहिँ जसरी पनि परमेश्वरमा ल्याउनुहुन्छ अनि मैले त्यो कुरा याद गरेपछि चाहिँ मैले बुद्धिस्ट धर्ममा जाने पनि छोडिदिएँ त्यो कुरालाई पनि पछाडि राखिदिएँ अनि त्यसको केही 2 महिनाको बादपछि चाहिँ मैले गएर अनि कनानमा अनि त्यो चाहिँ होल नाइट प्रेयर थियो अनि नयाँ वर्षको दिन थियो अनि पत्रिका टिपेर चाहिँ अनि त्यस दिनदेखि चाहिँ मैले प्रभुलाई ग्रहण गरेँ विश्वास गरेँ अनि आजको दिनसम्म चाहिँ प्रभुले मलाई सम्हाल्नु भयो किनकि बिचमा आउने ठेस ठोकर हरेक प्रकारको आउँदो रहेछ विश्वासीहरूलाई अनि त्यतिखेर चाहिँ हाम्रो मनहरू चाहिँ कस्तो हुँदो रहेछ भने अब त्यसले पनि मलाई नै हान्छ उसले पनि मलाई नै हान्छ अनि यता उठेर दिने भयो अनि प्रभु दासहरू अब शनिबार सेवा भयो अनि वचन दिन्छ नि त आफ्नो दासहरूले वचन लिने अनि कहिलेकाहीँ त मलाई घोच्ने क्या धेरै नै अति घोच्ने त मेरो मलाई नै देखेर भन्छ क्या हो जस्तो लाग्थ्यो अनि एक दिन चाहिँ अनि मैले अनि हामी दुईजनाले कुरा पनि गऱ्यौँ होइन हामीले त केही कुरा गरेका थिएनौँ अनि त्यसरी कुरा गऱ्यौँ भनेर हामी दुईजनाले कुरा गऱ्यौँ अनि कुरा गरेपछि अब खोइ कसरी थाहा पायौँ भने यही कुरा भयो अनि यही कुरा भएपछि अनि हामीले त्यस पछाडिदेखि चाहिँ धेरै बुझ्दै गयौँ अनि प्रभुको इच्छा प्रभुको आकाङ्क्षा अनि प्रभुको समयहरू चाहिँ यो प्रकारले ल्याउनु हुँदो रहेछ कि अनि हामीलाई थाहा हुँदैन थियो अनि हामीले चाहिँ त्यो मान्छेले हामीलाई यसो भने भन्थ्यौँ त्यस कारण प्रभुको राज्य र परमेश्वरको महिमाको निम्ति चाहिँ हामी दुर्बल कमजोर जातिहरूलाई चाहिँ यो प्रकारले छान्नु हुँदो रहेछ अनि अघि हामीले वचन गायौँ संसारमा धेरै मित्र पायौँ भनेर त्यस्तै मित्रहरूको बिचमा हामी थियौँ आखिरी त्यो मित्रले हामीलाई केही गर्ने रहेनछ आखिरी संसारको ढुङ्गाहरूले पनि केही गर्ने रहेनछ अनि एक दिन म पशुपति गएको थिएँ अनि त्यो भने त्यही प्रभुलाई पाउनुभन्दा केही 3-4 महिनाको अगाडि अनि त्यहाँ चाहिँ अब धेरै प्रकारको मूर्तिहरू छन् अनि एकजना दाजुले चाहिँ आफ्नो आमालाई बोकेर अनि 84 घुमाइरहेको थियो अनि म चाहिँ त्यो डबालीमा बसिरहेको थियो जाडो महिनाको समय थियो अनि मैले त्यो टुँडालहरूमा हेरेँ त्यहाँको चित्रहरू एकदमै दुःखद लाग्दो थियो अनि मैले त्यसलाई सम्झेँ यो दाजुले अनि यो आफ्नो आमालाई बोकेर 84 घुमाइरहेका छन् तर पनि त्यो दाजुले त त्यो दाजु त निहुरिएको छ ल ठिक छ अनि ती बुढी आमाले त मासतिर हेरिरहेका छन् नि त अनि आफ्नो छोरा चाहिँ अब त्यो 84 बोकेर घुमाइरहेका छन् अनि यो पनि ठिक रहन्छ है जस्तो लाग्यो अनि यो पटक्कै मेरो हृदयले मानेन
त्यस कारणले गर्दा हामी परमेश्वरले चुनिएको जातिले चाहिँ आज जहाँ भए पनि जसरी भए पनि जुन ठाउँमा भए पनि अनि जस्तो सुकै अवस्थामा भएर पनि परमेश्वरले आफ्नो घरमा ल्याउनुहुन्छ। त्यसैले हामी सबैलाई आफ्नो आफ्नै प्रकारले ल्याउनु भएको छ। तपाईँको गवाई छुट्टै छ, उहाँको गवाई छुट्टै छ, हामी सबैको गवाई एउटा एउटा गवाई भइ नै हाल्छ। त्यस कारणले परमेश्वरको राज्यको निम्ति, परमेश्वरको नाउँको महिमाको निम्ति अनि परमेश्वरले यो प्रकारले हामीलाई खटाउनुहुन्छ। आउनुहोस् भजन सङ्ग्रह 103:1-2 पढिदिनुहोस् त। दुई र तिन पढिदिनुहोस्। हे मेरो प्राण, परमप्रभुलाई धन्य भन, उहाँको सबै उपकारहरू नभुल। हजुर, उहाँले तिमीलाई सबै अधर्महरू क्षमा गर्नुहुन्छ। हजुर, उहाँले तिमीलाई सबै रोगहरू निको पार्नुहुन्छ। हजुर, अनि उहाँमा हामीले आशा राख्यौँ भने अनि हाम्रा सबै हृदयमा भएका चिजहरू अनि उहाँले हाम्रो रोगहरू पनि अनि उहाँले हाम्रो सम्पूर्ण आउने स्थितिहरूलाई पनि अनि उहाँले के गर्नुहुन्छ, एकदम उहाँको शान्ति र आनन्दले भरिदिएर अनि भन्न 14:27 पदमा लेखित सबैलाई थाहा छँदैछ। अनि त्यो कुराले चाहिँ हाम्रो हृदयलाई भरिदिएर अनि त्यसको आनन्द र शान्ति चाहिँ हामी आज के गर्न आएका छौँ, धन्यवाद चढाउन हृदयमा अनि त्यो दुःख खुसी पोख्न आएका छौँ। त्यसैले परमेश्वरले यो प्रकारले हामी मानिस जातिलाई चाहिँ चुन्नु हुँदो रहेछ। त्यस कारण हामी चाहिँ के रहेछौँ त, दुर्बल जातिहरू रहेछौँ, संसारको धुलो रहेछ। संसारमा त्यो धुलोलाई हावाले उडाउँछ नि, अब हावाले उडाएर त्यो धुलोलाई चाहिँ कुनै खाल्टोमा हाल्यो भने त्यसको अलि मोटो मोटो धुलो आउँछ अनि त्यसलाई थिचिदिन्छ। त्यो प्रकारले अब त्यो मान्छे चाहिँ के हो, संसारबाट कहिले पनि माथि निस्कन सक्दैन। अनि हामीले एउटा कुरा देख्यौँ भने, एउटा कुरालाई याद गऱ्यौँ भने, अनि तपाईँको एउटा फुल फुलिएको हुन्छ, त्यस फुलमा चाहिँ तपाईँको एउटा मात्रै फुल लागेको छ, त्यो रुखमा त्यसलाई सबैले माया गर्छन्। अनि यदि धेरै फुल फुलेको छ, त्यस फुलले तपाईँलाई स्वागत गर्नुहुन्छ अनि यसरी छर्नुहुन्छ अनि तपाईँको अब जमिनभरि फुलै फुल भयो, त्यस फुललाई तपाईँले टेक्नुहुन्छ, के अर्थ भयो? हामीले पाएको परमेश्वर चाहिँ आज जुन त्यो एउटा फुल त्यस्तै हुनुपर्छ, त्यसैले त्यो फुल जस्तै हामी हुनुपर्छ। त्यसैले फुललाई चाहिँ हामीले त्यस प्रकारले लैजानुपर्छ। हुन्छ, यति नै। अनि सबैलाई जमेसी भुलत्रुटि भयो भने क्षमा गर्नुहोस्, मानिस जाति हो अनि त्यसले भुल पनि हुनसक्छ, क्षमा गर्नुहोस्।